म तपाईको प्रश्नको जवाफ दिउँ सबभन्दा पहिला विषयहरू धेरै हुने कारणले कहिलेकाहीँ तपाईँ लगायत अन्य धेरै विषयहरू छुट्न सक्दछन् हामी सीमित मान्छेलाई मात्र विश्वास गरेर काम गरिरहेका छौँ हामी चाहेर पनि हाम्रो टिमलाई धेरै ठुलो बनाउन सकिरहेका छैनौँ त्यो हाम्रो कमजोरी हो म त्यसलाई स्वीकार गर्दछु र तपाईँले कुन विषय रहेछ त्यस्ता तपाईँको मात्रै होइन त्यो त एउटा तपाईँसँग सम्बन्धित रह्यो अन्य धेरै साथीहरूले पनि त्यसै गरी हामीलाई भन्नुभएको छ र त्यसलाई सुधार गर्नको निमित्त हामी हाम्रो टिमलाई अलिकति बढाउने योजनामा जरुर छौँ तर गर्न चाहँदा चाहँदै कतिपय विषयहरू छुट्ने रहेछन् गर्न चाहँदा चाहँदै कतिपय विषयको अगाडि बढ्न सकिँदो रहेनछ र चाहँदा चाहँदै पनि कतिपय विषयहरू एउटा पोइन्टमा पुगेर जवाब लिनुपर्ने निकायहरूमा निर्भर गर्नुपर्ने अवस्था आउनसक्छ अब तपाईँको विषय ठ्याक्कै कुन चाहिँ हो मैले थाहा पाउन सकिनँ तर म अहिले यहाँबाट निस्किनु अगाडि तपाईँसँग हेर्छु यो गुनासो विश्वास गर्नुहोस् तपाईँको मात्र होइन अन्य धेरैको छ र यसका लागि म आलोचना गाली अथवा कुनै पनि चिज स्वीकार गर्दछु त्यो हाम्रो कमजोरी हो तर जुन विषय प्रसारण भएनन् कतिपय विषयहरू अड्की अथवा फलो भएनन् ती नभए तापनि अन्य धेरै विषयहरू कार्यक्रममा समावेश हुने र धेरै धेरै एकदमै धेरै प्रत्येक दिन यदि तपाईँ कार्यालयमा आउने दर्शकहरूको सङ्ख्या हामीले प्राप्त गर्ने इमेलको सङ्ख्या र अहिले पछिल्लो समयमा हामीले हेल्प डेस्क भनेर 24 घन्टाको सुरुवात भर्खरै गरेका छौँ त्यो प्र्याक्टिसमा आइरहेको छ त्यसले गर्दा अलिकति केही त्यसलाई सुधार गर्ने क्रममा हामी लागिपरेका छौँ तर यदि त्यसमा कुनै नियत तपाईँले देख्नुभयो भने त्यो गलत हुन्छ हामीले नियतवश कुनै पनि विषयलाई अथवा कुनै पनि व्यक्तिका विषयलाई नियतवश त्यसलाई पछ्याउने अथवा नसक्ने अथवा नगर्ने भन्ने हुँदैन हो कहिलेकाहीँ कतिपय विषयहरूको उठान गरिसकेपछि त्यो सम्बन्धित निकायको काममा पारिदिइसकेपछि हामीले पनि त्यसबाट जवाबको अपेक्षा गर्नुपर्ने हुन्छ त्यस कारणले जुन अवस्थामा त्यो रहिरहन्छ त्यही अवस्थामा रहिरहेको विषयलाई त्यस्ताका त्यस्तै यति नै भएको छ अड्की नै रहेको छ भनिरहँदाखेरि त्यति सान्दर्भिक नभएर कतिपय कुराहरू छुटेको पनि हुन सक्छन् तर विश्वास गर्नुहोस् हामीले नियतवश कुनै विषय वा व्यक्तिलाई हामीले रोकेका छैनौँ तपाईँको विषय धेरै महत्त्वपूर्ण छ जस्तो लाग्यो जसरी तपाईँले बताउनु भयो यदि हाम्रो टिम मेरो व्यक्तिगत कारणले गर्दा तपाईँको यति महत्त्वपूर्ण विषय अड्किएको रहेछ भने म तपाईँसँग क्षमा पनि चाहन्छु र तपाईँको अड्किएको विषय के रहेछ तपाईँसँग व्यक्तिगत रूपमा आजै भेटेर त्यसमा केही गर्न सकिने रहेछ भने म कोसिस गर्नेछु मलाई दुःख लाग्यो कि तपाईँ हाम्रो कार्यक्रम हाम्रो टिमको प्रस्तुति अथवा हाम्रो कुनै कारणवश तपाईँ निराश हुनुभएछ आगामी दिनमा तपाईँ जस्ता दर्शकहरूलाई निराश नपार्ने कोसिस म पुरै गर्नेछु म यो वाचा पनि गर्छु र तपाईँसँग भेटेरै म आफै तपाईँसँग कुराकानी गर्नेछु र म आशा गर्दछु तपाईँको समस्यालाई समाधान गर्नमा केही न केही पहल गर्न सक्छु होला थ्याङ्क यू सो मच धेरै प्रोग्राम हेरेँ सबै कुराहरू पनि सुने म ठुलो एकदम सफल व्यवसायी त होइन सामान्य व्यवसायी चाहिँ म पनि हुँ अन्यथा नरहोस् र यहाँनिर के हो भने सबै व्यवसायहरूको जतिवटा प्रोग्राम हेऱ्यो बन्दाम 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 मात्रै सुन्यो युटिलाइज कहीँ कतैबाट होला र हुनेवाला जस्तो मैले चाहिँ अड्कल काटिनँ सपोज कुनै एउटा मान्छे कुनै एउटा नेपालीले $10 काम लगायो अरे $10 पैसा दिएन अरे ल ठिकै छ दिएन केही फरक परेन नेपालीले नेपालीलाई दिएन तर त्यो व्यवसायीलाई युटिलाइज गरेर त्योसँग हप्तामा एक दिन गएर किचनमा काम सिकेर अर्कोमा गएर कुक बन्ने कि $10 तिरेन भनेर नारा जुलुस निकालेर व्यवसायलाई बदनामी गरेर दोस्रो प्रोग्राममा व्यवसायलाई मुख देखाउन नै लायक नबनाउने खैर म व्यवसायी ठुलो व्यवसायी चाहिँ होइन है र मसँग सायद त्यस्ता रेकर्ड पनि सायदै पनि छैन होला एक दुईवटा भएको भए क्षमा प्रार्थी र छँदै छैन भने म भन्न सक्दिनँ कुनै झुक्की पुक्की हुन पनि सक्छन् त्यसैले यहाँ म जतिखेर 2008 आएँ त्यतिखेर एउटा मात्र नेपाली रेस्टुरेन्ट थियो मलाई आमाको न्यास्रो लाग्यो भने नेपाली रेस्टुरेन्टमा गएर खाना खान्थेँ आज आमा मात्रै न हजुरबाउसम्म भेटिन्छ 20-22 त नेपाली रेस्टुरेन्ट नै छन् त्यो 20 रेस्टुरेन्टमा हप्तामा 2 दिन मात्रै कुनै पनि एउटा स्टुडेन्टले गएर काम कुकको मात्रै काम सिकेर गएर यहाँनिर यति यी अपि जति यहाँ नेपालीहरू रोई कराई छ यस्ता नेपाली त 5 गुणा अझै नेपालीहरू यहाँ अट्न सक्छन् व्यवसायीको बेजत होइन व्यवसायलाई सम्मान गरौँ राजी खुसीले पैसा तिर्ने अनि भन्ने मेरो पैसा खायो मैले कसैको पैसा खाएको छैन तर मलाई थाहा छ 65,000 मेरो अगाडि आएर यसरी हल्लाउँदै आएका थिए सायद मान्छे यहीँ होला नि सरी फर द्याट नाम भन्न सक्दिनँ उहाँहरूलाई मैले क्वेसन गरेको थिएँ तपाईँहरू काम गर्नुहुन्छ कि गर्नुहुन्न म काम गर्दिनँ
स्पोन्सर यहाँ गर्दै आरएसएमएस हाल्दै काम चाहिँ बाहिरै गर्छु रे मैले भने ठिकै छ अरू कसैलाई दिनु होला, सायद त्यही मौका अर्कोले छोपिदियो। पैसा त उहाँले लिएर जानुभएको हो नि, सबभन्दा पहिलो दोषीको पैसा दिने या पैसा लिने, पैसा लगेर दिने, भिसा एप्लाई गर्न लगाउने अनि व्यवसायीको बदनामी गर्ने। मैले व्यवसायीको पक्ष लिन खोजेको होइन र म ठुलो व्यवसायी पनि होइन, व्यवसायीको सम्मान गरौँ। हिजो हामी यहाँनेरि नेपालीहरूको एउटा होटल थियो भने आज 20 होटल छन्। आज मोमो खान जानु पऱ्यो भने 10 घर छोडेर 11 घरमा जानुहोस् मोमो छ, यो कसले, यिनै नेपाली व्यवसायीले होइन हो नि। त्यसैले म अझै पनि लास्टमा धेरै समय लिन चाहदिनँ रविजीको, रविजीको हस्पिटललाई मेरो तर्फबाट अघि हाम्रो भाइले त एलाउन्स गरि नै सक्नुभयो, $501 दिने गोपाल ढकाल भनेको मै हुँ, ठुलो रकम त होइन, मेरो एक दिनको तलब हो, त्यो अन्यथा नरहोस्। र व्यवसायीहरू यहीँ पनि आधाभन्दा बेसी व्यवसायीहरू हुनुहुन्छ, आधाभन्दा बेसी व्यवसायी हुनुहुन्छ, कृपया आदरणीय नेपाली समुदायहरू उहाँहरूको बेजत होइन उहाँहरूको युटिलाइज गरौँ, उहाँहरूसँग $10 होइन उहाँहरूसँग $50 खाने हैसियत बनाऊ, उहाँहरूकोमा भाँडा माझ्ने होइन गएर नान मोल्नुहोस्, जसले गर्दा दोस्रो इन्डियन रेस्टुरेन्टमा तपाईँलाई $25 मिलोस्, मेरो अग्रिम शुभकामना, धन्यवाद। जिज्ञासा हुँदा पनि सल्लाह थियो एउटा मोटिभेसन जस्तो, यसो गर्दा राम्रो हुन्छ भन्ने सल्लाह थियो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र त्यो सँगसँगै तपाईँले गर्नुभएको कन्ट्रिब्युसनको लागि, राष्ट्र समुदायको सुधारको लागि तपाईँले गर्नुभएको सहयोगको लागि पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र अब अब केही प्रश्नहरू छन् भने, फरक फरक केही छन् भने कृपया गरिदिनुहोला। नेपालको कुनै एउटा गल्लीबाट अस्ट्रेलियाको सडकसम्म चालेका ती पाइलाहरूको सङ्घर्ष, देशको माया, परिवारको सम्झना अनि आत्मसम्मानको खोजी, अब हर घर अनि परिवारले बुझ्नुपर्छ आफ्ना छोराछोरीले चपाएका फलामको चिउराको मोल, कलेज कमिसन काम कोठा अनि सम्बन्धहरूको अन्तर्द्वन्द्व, स्वदेशले अथवा विदेशले बनाएको एक प्रवासी आम नेपाली नागरिकको बुझाइ अनि भोगाई। बाबा एजुकेसन प्रस्तुत गर्दछ सिधा कुरा जनतासँग, रवि लामिछानेको साथमा, 24 मे 2019, मराना अडिटोरियम, हर्सविल, समय 6:00 PM। सपोर्टेड बाई विजन फर मोटिभेसन, एडभान्स कलेज अफ हेल्थ, एभरेस्ट मोमो, इम्पायर इन्टरनेसनल, फोर नेसन इन्टरनेसनल, OECC, एभरेस्ट कम्युनिकेसन, यस पिपल, मन्डाला कन्सल्टेन्सी, यस स्टडी, सनसाइन माइग्रेसन सर्भिसेस, बिज एजुकेसन, KIEC ग्लोबल, ई प्लानेट ग्लोबल, ग्लोबल कन्सल्ट, इभेन्ट म्यानेज बाई नेपाली टच, भिजा पार्टनर ABK लॉयर्स। जनताको चासो, गुनासो र प्रश्नहरू सहितको अस्ट्रेलिया विशेष कार्यक्रम सिधा कुरा जनतासँग। तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एजुकेशन कन्सल्टेन्सी, एभरेस्ट बुर्चेरी, शप नम्बर 48 किङ स्ट्रीट, रकडेल। योर ट्याक्स एजेन्ट, स्मार्ट ट्याक्स एन्ड अकाउन्टिङ, फंक्शन इभेन्ट्स एन्ड केटरिङ, फर आई बिस्ट्रो एन्ड बार्स, Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 क्यारेट सुनका गहनाहरूको लागि सम्झनै पर्ने एक मात्र ठाउँ, बुद्ध ज्वेलरी, रकडेल, सिडनी, अस्ट्रेलिया। ABC Education and Migration. Now, it's your turn. Expert education and visa services. Don't settle for the second best. Rely on expert.